नमस्कार दर्शकहरु, धनुवाडमा यहाँ त हार्दिक स्वागत छ। आज यहाँ कालचिनी ब्लक प्रेमुल कार्यालयमा चाहिँ हामीलाई एउटा पत्रकार सम्मेलनको निम्ति राखिएको छ। यहाँ सम्पूर्ण सञ्चार माध्यमका पत्रकार बन्धुहरू उपस्थित छन् र यो तृणमूल पार्टी कार्यालयमा जुन आजको प्रेस मिट यहाँका कालचिनी ब्लक सभापति असीम पाठिनज्यूले जुन चाहिँ बोलाउनु भएको छ र यो जुन चाहिँ पत्रकार सम्मेलन छ, यो पत्रकार सम्मेलनको सन्दर्भ के हो, यो विषयबारे विस्तार रूपले बताइदिन म र असीम पाठिनज्यूलाई म तपाईँहरूलाई नमस्कार। विशेष गरेर हिजो अस्ति गत केही दिन अघि हाम्रो उत्तर बङ्गालको चिया उद्योग लिएर जुन चाहिँ बोनस चुक्ति एउटा सम्पादन भएको थियो, त्यस पश्चात भारतीय जनता पार्टीका स्थानीय विधायक हाम्रा विशाल लामाजीले जुन तरिकाले यहाँ आएर हाम्रा साधारण मजदुरहरूलाई विभ्रान्त गर्ने कामहरू गरिरहेका छन्, मैले एउटा केही च्यानलमा केही जग्गा उहाँले बोल्दै गरेको देखेँ मैले, कि उहाँले भन्नुहुँदैछ कि सत्ताधारी पार्टीको ट्रेड युनियनले गर्दा आज चिया बगानको जुन चाहिँ बोनस जुन चाहिँ सम्झौता भयो त्यसको 20%देखि कम्ती भएर 16% हुने, यसको कारण चाहिँ हाम्रा टिएमसी पार्टीका ट्रेड युनियन टिसिबिएसयूलाई उहाँले आरोप लाउनु भएको छ। यो सिलसिलामा के भन्न चाहन्छु भन्दाखेरि यो ट्रेड युनियन कुरा जब आएपछि चिया उद्योगमा बोनस बैठक हुन्छ बेङ्गल चेम्बर अफ कमर्समा, त्यहाँ सिसिपिए हुन्छन्, सिसिपिए भनेको मालिकको प्रतिनिधिहरू, कन्सल्टेटिभ कमिटी अफ प्लान्टर्स एसोसिएसन, यता हुन्छन् ट्रेड युनियनहरू कन्सिस्टिङ अफ 36 ट्रेड युनियन, 36 ट्रेड युनियनको नेताको त्यहाँ बस्छन्, त्यसमा बिटिडब्ल्युको सम्पूर्ण नेताहरू थिए, साथमा विशाल लामा खुदै पनि त्यो मिटिङमा थिए। तर आज त्यो मिटिङबाट आएर चुक्ति भएर आएर यहाँको साधारण जनतालाई आज विभ्रान्त गर्ने काम गरिरहेको छ, गुमराह गर्ने काम गरिरहेको छ, यो अति दुर्भाग्यजनक हो। यस्तो सस्तो राजनीति गर्नु हुँदैन, किनभने चिया उद्योगको जुन चाहिँ बोनस फैसला हुन्छ त्यहाँ सरकारी दलको या सरकारको कुनै त्यहाँ हस्तक्षेप हुनु सक्दैन, किनभने यो द्विपाक्षिक हो, त्रिपाक्षिक होइन। त्यहाँ लेबर डिपार्टमेन्ट यानि गभर्मेन्ट अफ वेस्ट बेङ्गलको कोही पनि त्यहाँ उपस्थित हुँदैन, लेबर सेक्रेटरी हुँदैन, कमिसनर कोही हुँदैन, त्यहाँ ओन्ली मालिक पक्ष र ट्रेड युनियन पक्ष हुन्छ र त्यहाँ सम्पूर्ण प्रत्येक ट्रेड युनियनको आफ्नो अधिकार छ, प्रत्येक बोल्ने अधिकार छ, सबैको एकमत भएर मात्रै कन्सेन्सस भएर मात्रै त्यो बोनस चुक्ति त्यहाँ सम्पादन हुन्छ। तर आज जुन पाराले आएर हाम्रो नेतागणलाई एउटा कालो माने हिलो छ्याप्ने काम गरिरहेको छ, त्यो काम नगरोस्। हाम्रो नेता माननीय नेता प्रकाश चिक बराइकलाई पनि दुई चारवटा हिलो छ्याप्ने काम गरेको छ, त्यसलाई म निन्दा गर्छु। साथसाथै यो पनि भन्न चाहन्छु, हाम्रो माननीय सांसद प्रकाश जिक बराइक जब सांसद भएको पश्चात हाम्रो डुवर्स अलिपुरद्वार जिल्लामा विभिन्न जग्गामा डेभलपमेन्ट कामहरू भइरहेको छ, तर विशाल लामाको 3 सालको कार्यकाल शेष भए हुँदा पनि आजसम्म विकास उहाँले एमएलए फन्डबाट विकास गरेको कामहरू हामी देखेको छैन र उहाँले चाहिँ आफू सिसाको घरमा बसेर अरूको घरमा ढुङ्गा हान्नु हुँदैन, किनभने ऊ पनि जब मै कर्ता हुँ तो चमत्कार, दुसरा कर्ता त बलात्कार, यस्तो राजनीति गर्नु हुँदैन। तर आज जस जुन पाराले 3 साल पुरा भयो तर हामीले आज कुनै जग्गामा पनि एउटा बाटोमा एउटा सिसी रोड बनाएको देखेको छैन, नाला बनाएको देखेको छैन, तर केही जग्गामा खालि त्यो के अरे यो सोलर लाइट बनाएको छ, सोलर लाइटको 40,000 10,000 सोलर लाइटलाई 80,000 बिल गरेर खाएको त्यस्तो हुँदैन यहाँ। र म भन्न चाहन्छु यस्तो राजनीति नगरोस्, हाम्रो पार्टीको नेताहरूलाई त्यो छविलाई चाहिँ बिगार्ने काम नगरोस्। हाम्रो जुन चाहिँ हाम्रो प्रकाश सिंह जुन चाहिँ एउटा यहाँ विकासको जुन चाहिँ मुस्लो फुटाएको छ त्यो अति नै आज एउटा उदाहरणमूलक काम भएको छ र हाम्रा भारतीय जनता पार्टीहरूले त्यो काम गर्नु सकेको छैन। यो सन्दर्भमा पनि यो जुन हुँदैछ विधायकको तपाईँले भन्नुहुँदैछ यहाँ उयो भयो के अरे विधायकले जुन चाहिँ बोल्दैछ सम्पूर्ण कुरोहरू बोल्दैछ, यो यो बिचमा तपाईँहरूको एउटा यो पत्रकार सम्मेलन मार्फत तपाईँहरूले यो एउटा पस्ट्याउनु हुँदैछ कि बायोपेट्राइट मिटिङमा चाहिँ यो बोनसको फैसला हो, तर यो अहिले हामीले के देख्दैछौँ भने बगानतिर चाहिँ जुन किसिमको एकदम
एकदम नै ग्रास रुट लेभलमा तृणमूल स्तरमा चाहिँ लेबर र त्यहाँको युनियन युनिट नेताहरू छ नि उनीहरूले फेरि सेन्ट्रल नेताहरूमाथि आक्रोस आफ्नै पार्टीको है र हिजो मेचपाडामा दुर्भाग्यपूर्ण जुन चाहिँ घटना घटेछ हाम्रो हामी पनि थिएनौँ त्यहाँ चाहिँ अब तिन चारजना सेन्ट्रल नेताहरूको पाँचवटा सेन्ट्रल नेताको चाहिँ पुतला दहन भयो भनेको सुने र त्यसमा बिजेपीको अधिकांश बिजेपीको दुई तिनवटा सेन्ट्रल नेताको नाम छ र त्यसमा राज्यसभा सांसद प्रकाश सिंह बडाईको पनि नाम छ र त्यसमा बिटी यो जुन चाहिँ छ तपाईँको टिएम टिसिबिएसी टिसिबिएसीको चेयरम्यान नकुल सोनारको पनि बाई नेम पुतला दहन गरेको छ. यो पुतला दहनको पछाडि जुन घटना छ त्यो घटनालाई के भन्नुहुन्छ यसलाई? अब म मेरो पर्सनल भ्यूमा चाहिँ आज एउटा मिसकम्युनिकेसन पनि भएको जस्तो लाग्छ मलाई. साथसाथै यसको पछाडि एउटा रहस्य पनि हुनसक्छ म आशा गर्दछु. सिधा साधा जनतालाई आज त्यो एउटा कुरा साथी किनभने त्यहाँ आज भन्दैछ 16% सेङ्सन भएको 15% यो विषयमा त्यति मलाई क्लियर कट होइन त्यो विषय मलाई इन्फर्मेसन छैन. त्यही पनि हाम्रो ट्रेड युनियनको नेतागणहरू छ उहाँहरूसँग हामी यस विषयमा सम्पर्क गर्दैछौँ. तर आज जो पनि भयो अति नै दुर्भाग्यपूर्ण घटना हो किनभने युनिटले सेन्ट्रल लिडरसँग अनास्था गर राख्नु चाहिँ यो ट्रेड युनियन आन्दोलनलाई चाहिँ एउटा हेल्दी साइन चाहिँ होइन. किनभने आउँदो दिनमा हाम्रो सेन्ट्रल र युनिट मिलेर नै काम गर्नुपर्छ. तब मात्रै आउँदो दिनमा हाम्रो चाय श्रमिकको जुन चाहिँ आन्दोलन छ चाय श्रमिकको हक अधिकारको जुन चाहिँ आन्दोलन छ त्यो अधिकारलाई सुनिश्चित गर्नुभएदेखि चाहिँ हाम्रो युनिट र सेन्ट्रल मिलेर नै काम गर्नुपर्छ. र चिया बगानमा जुन चाहिँ एउटा आज 1990 पश्चात जुन चाहिँ एउटा उयो चिया उद्योगमा चाहिँ एउटा ठुलो एउटा क्राइसिस चल्दैछ. त्यो क्राइसिसले गर्दाखेरि आज यस्तो हुँदैछ टोटल ग्लोबल क्राइसिस नै भनौँ. टर्निङ छ यदि भोलिको दिनमा नेतावर्ग र अधिकारीले हाम्रो यो जुन चाहिँ मागहरू छ पुरा गरेन हामीलाई सान्त्वना गरेर विकराल रूपमा प्रवेश हामी निकाल्नेछौँ भन्ने उहाँहरू हेर्नुहोस् गणतान्त्रिक देशमा सबैको अधिकार छ आन्दोलन गर्ने धरना बस्ने विक्षोभ देखाउने. यो गणतान्त्रिक देश हो यो यो बङ्गाल झन् यो गणतन्त्रको लोकतन्त्रको पृष्ठभूमि हो र यहाँ त गर्नै सकिन्छ. जस्तो अरू राज्यमा गणतन्त्र भन्नु लोकतन्त्रको सम्मान पाइँदैन तर बङ्गालमा लोकतन्त्रलाई सम्मान दिइन्छ र गर्नु सकिन्छ. तर अब कुरो के छ भन्दाखेरि यसको पछि हाम्रो नेतागणहरूले चाहिँ अब यसलाई चाहिँ कसरी हुन्छ हाम्रो मजदुरहरूलाई बुझाउने काम र उनीहरूलाई सुझाउने काम चाहिँ हामी हाम्रो टेलिनबाट हुँदैछ. श्रमिकहरूद्वारा टिएमसीको नेता प्लस बिजेपीको नेतालाई पनि आरोप लगाइरहेछन् भनेदेखिलाई मनोज टिकाज्यू प्लस यहाँनिर तपाईँको बिजेपीको नेता प्रकाश यहाँनिर राजेश बार्लाज्यूको पनि नामहरू आएको छ. तर स्पष्टीकरण के दिएका छन् भने विधायकजीले टिएमसीको नेताहरूको मात्रै त्यहाँ इन्भल्भमेन्ट भूमिका देखाएका छन् के भन्नुहुन्छ? मैले अघि भनिहालेँ त बोनसको जुन चाहिँ सम्झौता हुन्छ बोनसको सम्झौता दुई पक्ष हुन्छ द्विपाक्षिक आलोचना हुन्छ. द्विपाक्षिक आलोचनामा एकपट्टि सिसिपिए सम्पूर्ण मालिकहरूको प्रतिनिधिहरू यतापट्टि चाहिँ हाम्रो आज 36वटा ट्रेड युनियनको प्रतिनिधिहरू बसेर त्यसमा कन्टिन्युस बर्गेनिङ हुन्छ. कन्टिन्युस बर्गेनिङ दुई दिन तिन दिन चलेर मात्रै एउटा सम्झौता सूत्रमा एउटा बिन्दुमा आइपुगेको हुन्छ र त्यहाँ सम्पूर्ण ट्रेड युनियनका नेतागण इन्क्लुडिङ जसले आरोप लाउँदैछ विधायक विशाल लामाले पनि त्यहाँ उपस्थित थियो र उनको ट्रेड युनियनको सम्पूर्ण नेताहरूले पनि त्यहाँ हस्ताक्षर गरेको छ. 36वटा ट्रेड युनियनले त्यहाँ हस्ताक्षर गरेको छ. कसैले पनि आफ्नो जिम्मेवारीलाई चाहिँ यो गर्नु सक्दैन. दे क्यान डिजोन देयर रेस्पोन्सिबिलिटी. चाय श्रमिकहरूको भनाइ छ कि लास्ट इयर नेपाल भनौँ न त्यहाँको श्रमिकहरूको भनाइ छ लास्ट इयर 19% बोनस पाएको थियो भनेदेखिलाई योपालि इन्क्रिमेन्ट हुने जग्गामा अझै डिक्रिज भइरहेको छ. 16% या 15% नाम आइरहेको छ. के नेतावर्ग सक्षम छैनन् हाम्रो क्षेत्रको यो बोनस उनीहरूलाई इन्क्रिमेन्टमा दिलाउनु किनकि बगान त सुचारू रूपमा राम्रोसँग चलिरहेको छ भन्ने काम बगानको श्रमिकहरूको भनाइ छ. अब हेर्नुहोस् यो बोनस सिटिङमा बोनस बैठकमा अब कुन प्रकारको त्यहाँ बार्गेनिङ भयो त्यो विषयमा त हामी अवगत छैनौँ म अवगत छैन विशेष गरेर पर्टिकुलरली म. तर त्यहाँ 36वटा ट्रेड युनियन नै बार्गेनिङ गर्छ. मैले पनि एक वर्ष म त्यहाँ जाने मैले मौका पाएको थिएँ त्यसमा मैले त्यो देखेँ.
यो जति पनि ट्रेड युनियन एक भएर नै लडाइँ गर्छन्, उनीहरूले प्रत्येक नै सबै मिलेर नै एकजुट भएर नै त्यहाँ बार्गेनिङ गर्छन्। तर अब कुन हिसाबमा चाहिँ अब 19-16 भयो त्यो विषयमा चाहिँ टिसिबिएसयुको नेतागणहरू र बिटिडब्ल्युको नेता जति पनि आरएसपी सिपिएम कङ्ग्रेस जति पनि ट्रेड युनियन छ सम्पूर्ण नेतागणहरूलाई कुन स्थितिमा कुन परिस्थितिमा उहाँहरूले त्यो 16% आउनु पर्यो त्यो विषयमा उहाँहरूलाई नै जानकारी छ। धन्यवाद।